हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ म यति धेरै राम्ररी भएर कता जाँदैछु भनेर सोचिराख्नु भएको होला। म चाहिँ आज मेरो साथीको छोरीको भात खुवाइको सेरोमनी रहेको छ। खाना अब राइस फिडिङ चाहिँ अस्ति नै गरिसकेको, तर पनि उनीहरूले रिसेप्सन पार्टी राख्ने भनेको भएर चाहिँ आज हामी जाँदैछौँ। अनि यता चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ भने यता चाहिँ मेरो सानो छोरो छ। अनि अब चाहिँ हामी ट्रेनको लागि वेटिङ गरिरहेको छौँ। साथीहरू आउनको लागि बाँकी नै छ। उहाँहरू चाहिँ अब ट्रेन अलिकति ढिलो भयो भन्दै हुनुहुन्थ्यो। हामी वेटिङ गरिरहेको छौँ। उहाँहरू आएपछि अनि कोसँग भेट हुन्छ। आजको रमाइलो ब्लग चाहिँ म हजुरहरूलाई एकछिन पछाडि देखाउने छु है त। उहाँहरू आइसक्नु भएको छ। नमस्कार। आमा कति राम्री भएर हो। दाइ हुनुहुन्छ दाइ नमस्कार। कोही सानो खोइ आज चाहिँ सानोको हो नि त नि विशेष त। यति चाहिँ सधैँभरि यतिकै प्याक हो कि साथीहरू, कति धेरै प्याक छ भन्ने कुरो त त्यही माथि ढिलो भइरहेको छ। त्यही माथि मान्छे देख्न सक्नुहुन्छ। जापान अत्यन्तै धेरै हतारमा कुद्नुपर्छ जहाँ जाँदा पनि। अहिले चाहिँ हामी सिनुकुबोमा आएका छौँ। अब सिनुकुबोबाट चाहिँ यहाँबाट चाहिँ हामी हिँड्दै जान्छौँ काठमाडौँ भन्ने रेस्टुरेन्टमा। यहाँ पनि अत्यन्तै धेरै भिड हुने ठाउँ। यो पनि नेपाली रेस्टुरेन्टहरू पसलहरू धेरै नै छन् त सिनुकुबोमा। अब जापान हुने साथीहरूलाई त प्रायःलाई थाहा छ नि त। चाहिँ रेस्टुरेन्टमा आइसकेको छौँ। अब चाहिँ यहाँभित्र छिर्नेछौँ। मलाई साथीहरूले छोडेर जानु भइसक्यो। कता हो ओके। अब चाहिँ हामी छिर्दैछौँ रेस्टुरेन्टभित्र। ओहो एकदमै देख्न सक्नुहुन्छ। ओहो राउन्ड जस्तो रहेछ है। हो सेता चाहिँ म छु साथीहरू। मेरो भ्लगमा म छुट्ने त कुरै भएन नि त। ओके अब चाहिँ हामी इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ फर्स्टमा आफ्नो नाम लेख्नुपर्ने हुन्छ। मेरो ए हस् थ्याङ्क यू। यहाँ चाहिँ आफूले आफ्नो नाम लेख्नुपर्छ। दाइ म भित्र छिराउँ न त। म चाहिँ यो नेवा डाइनिङ केटिएम लन्चमा चाहिँ आज मेरो फर्स्ट टाइम हो। मलाई चाहिँ एकदमै फराकिलो रमणीय अब अलिकति भनौँ न स्पेस पनि टन्न भएको, मान्छेहरू धेरैजना अटाउने रमाइलो गर्नको लागि एकदमै राम्रो पर्फेक्ट ठाउँ लाग्यो है। हामी चाहिँ आइसकेको छौँ। डेकोरेसन कस्तो राम्रो रहेछ। अब यति धेरै समय खर्च गरेर आइसके पछाडि त अलिअलि फोन घुम्दै टिकटक बनाउने भिडियो बनाउने त गर्नै पर्यो। नाटक देखाएर होइन त। यहाँ चाहिँ हाम्रो लागि आइसकेको छ। हजुर हाम्रो लागि हो। यो चाहिँ म लिन्छु है त। गर्मीमा चिसो लस्सी खानुको मजा नै बेग्लै छ साथी। ल चस गरौँ ल। ओके त्यहाँ चस गर्नको लागि रेडी हुँदै हुनुहुन्छ। अब यसो सानोलाई बोक्नुपर्ने हुन्छ जहाँ गए पनि। ऊ पनि यति बोकेपछि ऊ पनि ह्याप्पी, हामी पनि ह्याप्पी। यहाँ चाहिँ हाम्रो खानेकुराहरूको डिस रहेको छ। के छ देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ मोमो छ स्टिम गरेको। भित्रबाट दाइहरू एकदमै एक्टिभ हुनुहुन्छ। अब यस्तो भएपछि साथीहरू हिँड्नको लागि साह्रै नै गाह्रो हुन्छ। बच्चा भएपछि ल हेर्नुहोस्, उसलाई नबोकी हुन्न, हेर्नुपर्छ, गफ नबुझे पनि सुन्नुपर्छ हो कि नि बाबा। तर पनि रमाइलो चाहिँ हुन्छ है। सबजना खानामा व्यस्त, म फोटो खिच्न भ्लग बनाउनमा व्यस्त। सबैजनालाई आफूलाई के मनपर्छ खाइराख्नु भएको छ देख्न सक्नुहुन्छ। कोही उता वाइन खाने, कोही बियर खाने, कोही अब आफूलाई जे मनपर्छ त्यही खाँदै इन्जोय गर्दै कोही यसै
चाहिँ भिडियो ब्लगहरू बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, यही त हो रमाइलो होइन। सबैजना आफ्नो आफ्नै सुरमा हुनुहुन्छ। यहाँ चाहिँ अब बटिका लाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ चाहिँ सानो पनि रेडी छिन् भने यतातिर सबैजना रेडी हुनुहुन्छ। सबैजनाले टिका लगाएर आशीर्वाद दिइसके पछाडि फाइनल्ली पालो आयो हामी दुईजना बुढाबुढीको पनि। मैले चाहिँ सानोलाई टिका लगाएर गिफ्ट दिएँ भने मेरो हस्बेन्डले चाहिँ टिका लगाएर पैसा नै दिनुभएको छ। अनि यही त हो नि रमाइलो बेला होइन। हरेक कुराहरूलाई चाहिँ हामीले अब एउटा ब्लगमा मार्फत भए पनि जसरी भए पनि एउटा भिडियोमा एड गरेर राख्न सक्यो भने चाहिँ त्यो नै राम्रो हो जस्तो लाग्छ कि मलाई चाहिँ। पछिसम्मको लागि हेर्न हुन्छ नि त, अनि फोटोसोटो त खिच्नै पर्यो। प्लिज म चाहिँ भर्खरै न्यू बिगिनर भएको भएर मलाई चाहिँ एकदमै त्यो सब्सक्राइब लाइक सेयरको खाँचो छ। हजुरहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै नै गएर गरिदिनु होला र आफ्नो ब्लगहरू अनि हजुरहरू पनि हाल्ने गर्नुहोला। म पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिने छु भन्दै आजको फेरि पनि यो ब्लगहरू चाहिँ इन्जोय गर्दै गर्नुहोला। म चाहिँ फोटो खिच्नमा एकदमै व्यस्त छु किनभने फोटो खिच्न मलाई मनपर्छ। अब चाहिँ लास्टमा हामी डेजर्ट्स खाँदैछौँ। कस्तो मिठो रहेछ डेजर्ट।